हेलो फ्रेन्ड्स, आज म पशुपतिको मृगस्थलीमा आइपुगेको छु हैन। हामीले मृग चाहिँ देख्न पाएका छैनौं, तर तपाईहरुलाई मृग भन्ने ठाउँ चाहिँ देखाइदिन्छु। के कसो सिजन सायद मैले एउटा मृग देखे जस्तो लाग्छ मलाई। ल कता हराउनु भयो मृगजी? मेरो भिडियोको लागि भयो नि। देखिरहनु भएको छ सानो। किप फोकस। त्यो तार देखिँदैन नि। त्यो पुरै घुम्नी हो छैन। उहाँ हुनुहुन्छ हाम्रो लाउरे गर फाको मान्छे भन्ने भाइ। वाउ वाट क्यूट मृग। त्यो भगवान हो क्या दौडेको दामी देखिन्छ नि त। कता गयो? देख्नु भयो? मैले त राम्रो देखेँ नि, तपाईँले कहाँ देख्नुहुन्छ? 12 सिङ्गे पनि देखेको छु मैले, तर तपाईँहरूले त्यहाँ देख्न गाह्रो भएको छ। वाचिङ 12 सिङ्गे। ओके, यहाँ 12 सिङ्गे नि हो नि त। त्यहाँ हेर माथि उतो निस्क्यो के त? कसले भने होइन यहाँ पाउने नि 12 सिङ्गे हो? कडा मार्छ हौ त 12 सिङ्गे को। ए दामी देखियो। त्यो माथि उहिले हिँड्नु पर्छ क्या? हामी फोटिन् ला भनेर आएको हो। ल्यान्ड निस्क्यो खिचेन त्यति राम्रो आएन। कसरी ढल्काएर यहाँ उ हो नि त। त्यो बौला हो त्यसरी भने तिमीले जनावरको भन्दा बढी उस निकालेको हो त्यसरी। अब हेर तिम्रो फुल क्यामेरा भयो भने त्यो उस आयो बब्बाल। यो ए मृगको लागि भने पनि लाइक कमेन्ट आयो। हाम्रो अर्को सेयर। सिङ हेर्नुहोस् कृपया, सिङ हेरेर भने सब्सक्राइब गरिदिनु होला। क्या सिधै हेरेर आऊ, त्यसले हेर न। तनाव भइगयो नि होइन? एउटाले मात्रै नि। उही झन् लडे। त्यो तारबाट उसरी खेल्यो म आइदिन्छु। सिधा चाहिँ त्यो रडहरू ननिकाल्नु सक्छ? निकाले होइन। अहिले तिम्रो आँखा माथि सबै काट। अहिले कति धेरै अहिले के दामी आँखा जम्लो भयो। उति माथि उयो सौजन पर्दैन। कति ठुलो स्पेस है। त्यो तल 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 तार देखिन्छ। पौज गरेर तल हिँड्छ न।